सैद्धान्तिक भन्दा पनि व्यक्तिगत अहम र महत्वाकांक्षाका कारण विभाजित भएको कम्युनिस्ट पार्टी बीच फेरि एकपटक एकताको बहस सुरु भएको छ। आफूलाई कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा दावी गर्दै आएको एमाले औपचारिक रूपमै विभाजित भएको केही महिनापछि वामपन्थी गठबन्धनको बहसले राजनीतिक वृत्तमा राम्रो स्थान पाएको छ। प्रमुख दलहरूबीच चुनावी गठबन्धनलाई लिएर व्यापक बहस भइरहेका बेला एमालेको पछिल्लो पोलिट ब्युरो बैठकमा आगामी चुनावमा वामपन्थी गठबन्धन गर्नुपर्ने विषयलाई नेता घनश्याम भुषालले प्रवेश गराएका हुन्। भुसालले वामपन्थी मिल्नुपर्ने चारवटा आधार समेत पेश गरेका थिए। वामपन्थी एकताको आधारबारे उनी भन्छन्, नेकपाको एकता रोकिने कुरा असैद्धान्तिक हो, त्यो कुरा मनमौजी हो, ती कुरा निजी आग्रह हुन्। यो जोडिने कुरा, यो एकताबद्ध हुने कुरा, यो स्वाभाविक हो, यो हुनुपर्ने कुरा हो, यो अपेक्षित हो। किन भन्दा सिद्धान्तमा फरक छैन, कार्यक्रमको दिशामा फरक छैन, संगठनात्मक सिद्धान्तहरूमा फरक छैन, सामान्यतया विधानमा फरक छैन, जाने बाटो फरक छैन, पुग्ने लक्ष्य फरक छैन। वामपन्थी एकताको बहसका माझ सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले मिश्रित धारणा जनाएका छन्। माओवादी केन्द्रका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओली वामपन्थी एकताको बाधक भएको बताएका छन्। नेता हरिबोल गजुरेल भन्छन्, एमालेबाट विभाजित भएको एकीकृत समाजवादीका नेताहरूले भने हिजोको गल्ती सच्याएर आउँदा आफूहरू सधैँ एकताको पक्षमा रहने बताएका छन्। एमाले नेतृत्वमा आफू बाहेक अरूलाई वामपन्थी नदेख्ने प्रवृत्ति देखिएकोमा ती दलका नेताहरूमा आक्रोश पाइन्छ। एकीकृत समाजवादी पार्टीका नेता विजय पौडेलले भने, ओलीजीले कोही पनि वाम छैनन् भन्नुभएछ, हामी चाहिँ ओलीजी बाहेकको एमालेका साथीहरूलाई वाम नै मान्छौँ, तर अब आफैले जसले अब हनुमान र रामको मूर्ति पुग्दै हिँड्छ, जसले चाहिँ आफै अरबौं कोष भएको पशुपतिमा चाहिँ सुनको जलाहारी चढाउँछ, उसले बरु आफूलाई वाम नभन्नु पर्ने हो। तर अब नीति करेक्सन गर्ने गल्तीहरू प्रति हिजोको गरेको प्रतिगमनलाई चाहिँ गल्ती भयो भन्ने हो भने हाम्रो त सबैसँग एकता हुन सक्छ। दशौं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएपछि लामो समय मौन बसेका नेता भुषालले कान्तिपुर दैनिकमा चैत 1 गते एक लेख मार्फत वामपन्थी एकताको बहस उठान गरेका हुन्। 2074 सालमा स्थानीय तहको निर्वाचनपछि आफूले वामपन्थी दलहरूबीच एकताको प्रस्ताव गर्दा सुरुमा एमाले नेतृत्वले अस्वीकार गरे पनि पछि चुनावी तालमेल र पार्टी एकीकरण भएको दृष्टान्त दिँदै नेता भुषालले अब पनि आफूहरूको प्रस्ताव अनुसार अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। चुनावसम्ममा मिलेर जाने वातावरण बन्ने उनको दावी छ। म अहिले पनि के एक्सपेक्ट गर्छु, म के अपेक्षा गर्छु भन्दाखेरि चाहिँ अहिले जेसुकै बेमौसमी भने पनि जेसुकै भने पनि हामी इमान्दार छौँ, आन्दोलनका प्रति इमान्दार छौँ, कहिले काहीँ कमी कमजोरी हाम्रोबाट हुन्छन्। चुनावमा जाउन्जेलीसम्म हाम्रो बुद्धि फिर छ, हामी ठिक ठाउँमा आउँछौँ, हामी एकता गर्छौँ अथवा चुनावमा सँगै जाने एउटा वातावरण बनाउँछौँ, त्यसले पार्टी एकता हुने वातावरण बनाउँछ। नेकपा र एमाले विभाजन भएपछि सार्वजनिक रूपमा एक अर्का विरुद्ध शीर्ष नेताहरूले चर्को अभिव्यक्ति दिइरहेको सन्दर्भमा कतिपयले वामपन्थी एकताको प्रस्तावलाई बेमौसमी भनेका हुन्। तर कम्युनिस्ट पार्टीहरू मिल्नुपर्ने बहसले राजनीतिक वृत्तलाई भने तताएकै छ। आगामी चुनावमा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तालमेलको विषयमा फरक मत देखिएको काङ्ग्रेसका नेताहरू पनि कम्युनिस्ट पार्टी फेरि मिल्न सक्ने अवस्थाप्रति सचेत छन्। वामपन्थी दलसँग चुनावी तालमेल गर्न नहुने पक्षमा रहेका नेता शेखर कोइराला मंगलबार विराटनगरमा आयोजित कार्यक्रममा भन्दै थिए, जिल्ला जाँदाखेरि कुरा हुन्छ, उहाँहरूको भनाइ के छ भने हामीहरू गठबन्धन गरेर जान हुँदैन भन्ने छ, गठबन्धनले नेपाली कङ्ग्रेसलाई फाइदा गर्दैन भन्ने छ। तर हामीहरूले ध्यान पनि एउटा पुर्याउनु पर्ने आवश्यकता छ, त्यो ध्यान भनेको 74 निर्वाचनमा एमाले र माओवादी जसरी मिले त्यो फेरि मिल्न सक्छन् कि भन्ने हामीहरूलाई तपाईँहरूलाई हामी सबैलाई त्यो चिन्ता चाहिने छ। वामपन्थी एकताको बहसले स्थानीय चुनावसम्ममा कुनै आकार लिने ठोस आधार नदेखिए पनि राजनीतिलाई तरङ्गित बनाउने काम भने गरेको छ। अझ कतिपयले त नेपालमा वामपन्थी शक्तिहरू मिल्नुपर्ने पक्षमा उभिएको उत्तरी छिमेकीको चाहनालाई समेत कम्युनिस्ट पार्टीहरूको एकताको विषयसँग जोडेर हेर्ने गरेका छन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला।